अपाङ्गता भएका व्यक्तिहरूका लागि नेपाल बोसिया सङ्घ विक्रमसम्म 2064 सालमा स्थापना भएको हो। नेपालका लागि बिल्कुलै नयाँ खेल मानिएको बोसिया खेल मस्तिष्क पक्षघात, मस्कुलर डिस्ट्रोपी, सुस्त मनस्थिति र अन्य अपाङ्गता भएका व्हीलचेयर प्रयोगकर्ताहरू जो अन्य खेलमा सहभागी हुन सक्दैनन् त्यस्ता व्यक्तिहरू सहभागी हुन सक्ने यस बोसिया खेलको माध्यमबाट सामाजिकीकरणमा ठुलो सघाउ पुर्याउँदछ। जाइका नेपालको सहयोगमा नेपाल पारा ओलम्पिक कमिटी मार्फत युवा तथा खेलकुद मन्त्रालय मार्फत चाहिँ जापानमा गएर तालिम लिएको थिएँ। जापानको तालिम चाहिँ कसो प्रमोसन अफ सोसल इन्टिग्रेसन थ्रु स्पोर्ट्स र पर्सन विथ डिसएबिलिटिज भन्ने विषयमा चाहिँ तालिम लिँदाखेरि त्योभित्र चाहिँ बोसिया गेम पनि समावेश गरिएको थियो र नेपालमा आएर त्यसलाई सेयरिङ गर्ने क्रममा सर्वप्रथम त पाटन सिबिआर जहाँ चाहिँ मैले एक महिना चाहिँ पाराओलम्पिक मार्फत तालिम दिएँ र सेयरिङ गर्ने अवस्थामा चाहिँ पाटन सिबिआरमा रहेका सिपी मस्कुलर डिस्ट्रोफी भएका व्यक्तिहरू जो चाहिँ यो बोसिया खेलमा चाहिँ एकदम उत्सुकता भए जसले चाहिँ कुनै खेलमा पनि सहभागी भएका थिएनन् त्यस्तो व्यक्तिहरू न दौडन सक्थे न कुनै खेलमा सहभागी हुन सक्थे र तिनीहरूको लागि चाहिँ बोसिया खेल अति आवश्यक छ भन्ने लागेर चाहिँ बोसिया खेलको स्थापना गर्न पुग्यो। नेपाल जस्तो विकासोन्मुख देशमा पछाडि पारिएका यो समूहमा यस खेलले समानुपातिक समावेशीकरण र सशक्तिकरणमा सहयोग पुर्याउँदछ। बोसिया प्रशिक्षण एवं प्रतियोगिता गराउनु आफैमा चुनौतीपूर्ण छ, तरै पनि यसले मस्तिष्क पक्षघात, मस्कुलर डिस्ट्रोपी, स्पाइना बिफिडा जस्ता अपाङ्गता भएका व्यक्तिहरूको अन्य व्यक्ति सरह सामाजिक र खेल्न पाउने नैसर्गिक अधिकारलाई सुरक्षित गर्दछ। सामान्यतः हामी कहाँ चाहिँ विविधता छ, जनसङ्ख्यामै विविधता छ, 5% माथि चाहिँ शारीरिक रूपमा भन्दा अरूभन्दा फरक बालबालिका छन्। यो केसमा पनि उनीहरूलाई चाहिँ पुनर्स्थापित गर्न, समाजको मूलधारमा ल्याउन, उनीहरूलाई चाहिँ शारीरिक मानसिक रूपमा योग्य बनाउन, कमाइ खाने बनाउन अथवा खेलकुदमा समाहित गरेर उनीहरूलाई चाहिँ स्वत अटोमेटिक चल्न सक्ने बनाउनु लागि पनि हामीलाई चाहिँ बोसिया लगायतका अरू यस्तै प्रकृतिका खेलकुदको चाहिँ नेपालको लागि अहम भूमिका रहन्छ। नेपालमा अपाङ्गता भएका व्यक्तिहरूले खेलकुदको क्षेत्रबाट न त मनोरञ्जन लिन सकेका छन् न त अन्तर्राष्ट्रिय स्तरमा नै पुग्न सकेका छन्। राज्यबाट उपेक्षा गरिएको यो समूहका नागरिकहरूले पनि स्वस्थ रही मनोरञ्जन लिनुपर्दछ भन्ने उद्देश्यबाट यो खेल प्रेरित भएको छ। अन्तर्राष्ट्रिय स्तरले मान्यता दिएको समाजका हरेक व्यक्तिले सहज रूपमा खेल्न सक्ने बोसिया खेल सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले अपाङ्गता भएका व्यक्तिहरूका लागि नेपाल बोसिया सङ्घले राज्यका 5 विकास क्षेत्रमा यस खेलको आयोजना गरेको थियो। यो कार्यक्रमले वास्तवमा आफ्नो उद्देश्य अनुसार नै सफलता हासिल गरेको छ भन्ने अनुभव गरेको छु मैले, किनभने बौद्धिक अपाङ्गताको त्यसमा पनि यो सिपी र मस्कुलर डिस्ट्रोफी भएका अपाङ्गता भएका बालबालिकालाई ती अपाङ्ग भएकाहरूलाई चाहिँ जनचेतनामूलक कार्यक्रम जुन ढङ्गबाट गरियो यसले उनीहरूको शारीरिक तथा मानसिक क्षमता विकासको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको अनुभव गरेको छु। यो खेल एउटा चाहिँ कमसेकम यसलाई व्यावसायिकता प्रदान गर्नको लागि र नेपालभित्र मात्रै नभएर अन्तर्राष्ट्रिय जगतमा पनि अन्तर्राष्ट्रिय पारम्परिक प्रतियोगितामा समेत चाहिँ सहभागिता गराउनको लागि बोसिया सङ्घलाई सक्रिय गराएर प्रशिक्षण र प्रतियोगितात्मक कार्यक्रमहरू निरन्तर रूपमा आगामी दिनमा सञ्चालन गर्ने जमर्को गरेको छ। बोसिया खेलको बारेमा जानकारी गराउने एवं प्रशिक्षक र प्रतियोगीलाई तालिम दिई पोखरा, धनगढी, दाङ, विराटनगर र चितवनमा क्रमैसँग यो खेलको आयोजना गरिएको थियो। अपहेलित भएका अपाङ्गता भएका व्यक्ति वा खेलाडी र तिनीहरूका अभिभावकहरूलाई
बोस्या प्रशिक्षण एवं प्रतियोगितामा समेत सहभागी गराई घर परिवार समाजमा देखा परेका भेदभावको अन्त्य गरी तिनीहरूलाई मानवीय दृष्टि र अधिकारमुखी अवधारणाले हेरिनुपर्दछ भन्ने उद्देश्यका साथ सञ्चालन ल्याइएको यो खेलमा स्थानीय रूपमा अपाङ्गता भएका व्यक्तिहरू र उनीहरूको अभिभावकहरूको उत्साहमय सहभागिताले यस वस्या खेललाई अझ रोमाञ्चक र प्रभावकारी तुल्याएको थियो। मेरो छोरी सुस्थ मानसिक थियो, सुस्थ मानसिकले पनि यो नयाँ बोसिन खेल खेल्न सक्दो रहेछ भन्ने धेरै मलाई खुसी लाग्यो। ऊ पनि अब दिनदिनै अब खेलमा जाने भन्दाखेरि धेरै खुसी भएर उत्साह भएर धेरै खुसीले जाम बल बल भन्दै ऊ चाहिँ एकदम खुसी भएर अगाडि अगाडि बढ्दै आएको छ। ऊ आजसम्म यस्तो खेलमा कहीँ पनि समावेश हुन पाएको थिएन, आज पहिलोचोटि हो। अनि यसरी खेल हुँदाखेरि मलाई पनि लैजानुहोस् तपाईँले, मलाई भन्दा घरको काममा चाहिँ टाइम दिनुहुन्छ मम्मी। मलाई पनि कहिले काहीँ यस्तो घुमफिर गर्न मन लाग्छ, साथीहरू त्यस्तो खेलहरूमा यस्तोमा लयो भने मेरो मानसिक पनि अलिकति वृद्धि हुन्छ, मलाई पनि त्यस्तो ठाउँमा लैजानुहोस्। यस्तो म खुसी छ, हजुर खुसी, धेरै खुसी छ। अब यो कुराहरू घरमा गएर सबैले सोध्न आउनुहुन्छ, साथीहरू, ठुलो बुवा आमाहरू, आन्टीहरू, सबैले सोद्धाखेरि एकदम खुसी भएर यही सबै कुरा भन्छ। बल खेल्नलाई सजिलो बुझ्ने मान्छेलाई सजिलै नै छ र हाम्रो बच्चाहरूलाई मैले छोरी पनि लिएको छु, साथसाथै म पनि प्रशिक्षक भएर चाहिँ तालिम लिएको छु र हामीहरूलाई चाहिँ सजिलै देख्दा सजिलो, गहिरेर हेर्दा अलि अप्ठ्यारै रुलहरू देखिएको छ र अझ बच्चाहरू चाहिँ बच्चाहरूलाई पनि हामीले गाह्रै भयो खेलाउन, बच्चाहरू पनि रमाइलो खेलिरहेछ। यो खेल चाहिँ घर आफूले घरमा पनि खेलाउन सक्ने रहेछ र बच्चाहरूमा दिमागदेखि लिएर शरीरको पनि एक्टिभिटी चाहिँ बढ्ने रहेछ भन्ने चाहिँ हामीले बुझेर रमाइलो लाग्यो, राम्रो लाग्यो। उसलाई रमाइलो खुसी राति जानुपर्छ भोलि भनेको र खुसी दङ्ग भएर आज पनि बिहानै बहिनीलाई उठाएर उठ जान्छ जानुपर्छ भनेर साथीहरू थुप्रो भएको छ भनेर दङ्ग भन्नु। फाइदा त फाइदै छ सर, पहिला हामीले यो खेल भन्ने अपाङ्गको खेल भन्ने के हो भन्ने हामीलाई थाहै थिएन। हेर्नुहोस् कि हाम्रो कपडल भन् कपडलमा खेल हुन्थ्यो भन्ने मात्र सुनेको थियो, हामी जस्तो एउटा अपाङ्गले यो कपडलभित्र पनि बस्न मौका पाएको थिएन सर। मैले बोसिया खेल चाहिँ अब होइन अशक्त अति अशक्त भएका बालबालिका अब अपाङ्ग भएको व्यक्तिहरूको लागि पनि होइन उनीहरूलाई ह्विल चेयरमा राखेर पनि खेल्न सकिँदो रहेछ भन्ने कुराहरू सिक्न पाएँ होइन। योभन्दा अगाडि हामीले अपाङ्ग भएको बालबालिकाहरूलाई हामीले यसरी खेलहरू खेलाउन सकेको थिएनौँ, तर अहिले चाहिँ हामी हाम्रो बालबालिकाहरूलाई हामीले आफ्नै स्कुलमा पनि यस्तो सिकाउन सक्ने हामीले भएको छौँ। यो खेलबाट हामी धेरै कुराहरू सिक्न सक्यौँ। बौद्धिक र शारीरिक विकासमा यसले यो बोसिया खेलले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, किनभने शारीरिक रूपमा यो अर्थले कि उनीहरूको यो मस्तिष्क पक्षघात भएका र यो मस्कुलर डिस्टर्बी भएका अपाङ्गता भएका व्यक्तिहरूको लागि एक्सर्साइज र यो नियमित एक्सर्साइज एकदम महत्त्वपूर्ण हुन्छ। यो एक्सर्साइजको लागि यो बोसिया खेलद्वारा उनीहरूको मांसपेशी चलाउने जोर्नीहरू चलाउने काममा सहायता पुग्ने भएको भएर यसले शारीरिक विकासमा त्यसरी मद्दत गर्छ भने बौद्धिक विकासमा उहाँहरूले अरू व्यक्तिहरूमा सँग समाहित भएर सँगै खेल्न पाएको भएर र आफू जस्तै साथीहरूसँग अन्तर्क्रिया गर्दै सँगै खेल्न पाउने भएको भएर उनीहरूको चाहिँ यो बौद्धिक विकासमा टेवा पुग्छ। साथसाथै यो खेलको माध्यमले घरबाट नै बाहिर आउन मौका पाएको छ, त्यसले गर्दा पनि त्यस्ता व्यक्तिहरूले चाहिँ सिक्ने मौका पाएका छन्। बोसिया रातो, निलो र सेतो बल भएको एउटा टार्गेट खेल हो। यो खेल व्यक्ति व्यक्ति बीच र समूह बीच पनि खेलाइन्छ। यस खेलले मांसपेशीको राम्रो नियन्त्रण र खेलाडीको खेलप्रति ध्यान केन्द्रित गराउनुका साथै उत्सुकता जगाउँदछ। यस खेलको उद्देश्य भनेको आफ्नो समूहको छवटा बललाई
अर्को समूहको बलहरू भन्दा सेतो टार्गेट बल नजिक पुर्याउनु हो। सन् 1984 को न्यूयॉर्क पारा ओलंपिक खेलबाट पारा ओलंपिक खेलको रूपमा परिचय गराइएको यो खेल क्षेत्रीय च्याम्पियनसिप विश्व कप हुँदै पारा ओलंपिक प्रतियोगिता हुने गर्दछ। मुख्य रूपमा भन्नुपर्दा जाइकाको एउटा मुख्य उद्देश्य के हो भने समावेशी र गतिशील विकास हाम्रो मुख्य लक्ष्य हो। त्यसकारण चाहिँ त्यो सिलसिलामा हामीहरूले जाइकाको विभिन्न प्रोग्रामहरूमा सकेसम्म बढी हामी हाम्रो कार्यक्रमहरूलाई समावेशी गराउन चाहन्छौँ। त्यसको सँगसँगै जाइकाको एउटा मुख्य प्रोग्राम के छ भनेदेखि नेपालको सरकारी तथा गैर सरकारी संस्थाहरूको के भन्छ ह्युमन रिसोर्स डेभलपमेन्ट पनि हो, क्यापेसिटी डेभलपमेन्ट गर्ने पनि हो। त्यही सिलसिलामा हामीहरूले अहिलेसम्म लगभग 25-26 जना डिसेबलको सेक्टरमा काम गर्ने व्यक्तिहरूलाई हामीले जापानमा विभिन्न ट्रेनिङहरूमा पठाइसकेको अवस्था छ र त्योमध्ये 15-16 जना त डिसेबल भएको व्यक्तिहरू नै जानुभएको छ। त्यही सिलसिलामा हामीले एकजना सहभागीलाई यो बोक्सिया गेम सम्बन्धी ट्रेनिङमा जापानमा पठाएका थियौँ र त्यही सिलसिलामा उहाँले जापानबाट फर्किसकेपछि बोक्सिया गेम नेपालमा पनि प्रमोट गर्नुपर्छ भन्ने उद्देश्यका साथ एउटा प्रपोजल पेस गर्नुभयो। त्यो हामीलाई उचित लाग्यो र डिसेबल चिल्ड्रेनहरूको मानसिक र शारीरिक विकास गर्दै उनीहरूको लागि एउटा समाजमा अनुकूल वातावरण सिर्जना गर्नको लागि यो गेमको प्रमोट गर्नु जरुरी छ भन्ने हामीलाई लागेको हुनाले हामीले यसमा चाहिँ यो बक्सिया नेपाललाई चाहिँ सपोर्ट गरेको हो। खेलकुद सबैको लागि हो, अपाङ्गता भएका व्यक्तिहरूको लागि मात्रै नभएर सबै नागरिकहरूको लागि हो र अपाङ्गता भएका व्यक्तिहरूको लागि स्वस्थ रहन स्वस्थ जीवनमा रहनको लागि अपाङ्गता भएका व्यक्तिहरूको लागि खेलकुदले एकदमै महत्त्वपूर्ण असर गरेको हुन्छ स्वास्थ्य मनोरञ्जन प्राप्त गर्नको लागि। र बोसिया खेल एउटा यस्तो किसिमको खेल हो जसले शारीरिक अपाङ्गतामा पनि मस्तिष्क पक्षघात र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गरेर यो खेल निर्माण गरिएको र यो खेल खेलाइएको र नेपालमा पनि राष्ट्रिय बाङ्ग महासङ्घ नेपालको सदस्य संस्था बोसिया सङ्घ नेपालले चाहिँ यो खेलकुदको आयोजना गरिरहेको छ र यसमा चाहिँ काम गरिरहेको छ। यो जुन खेलकुद यिनीहरूले उहाँहरूले खेलाउनु भएको छ त्यसलाई देख्न पाउँदा महासङ्घ एकदमै आभारी छ र यो यसले ती क्षेत्रका अपाङ्गता भएका व्यक्तिहरूको लागि समान रूपमा सहभागिता गराउने उनीहरूको अधिकारको लागि चाहिँ आवाज उठाउने काम गरेको छ भन्ने महसुस छ। बोसिया खेलको नेपालमा पनि प्रचार प्रसार र संरक्षण हुन जरुरी देखिएको छ किनकि यस खेलबाट नेपालले खेलकुद जगतमा आफ्नो अन्तर्राष्ट्रिय छवि कायम राख्न सक्नेछ। यसबाहेक यस खेलको माध्यमबाट सिपी एवं अपाङ्गता भएका व्यक्तिहरूको शारीरिक एवं मानसिक क्षमताको विकासमा सघाउ पुग्दछ र उनीहरूमा उत्साह सञ्चार हुनेछ। अभिभावक शिक्षक र समाजका हरेक तहमा यस खेलबारे जनचेतना अभिवृद्धि गर्न सकेको खण्डमा अपाङ्गता भएका व्यक्तिहरूको सामाजिकीकरणमा यसले महत्त्वपूर्ण भूमिका निभाउन सक्नेछ भन्ने कुरामा दुई मत छैन।